पीडितलाई न्याय दिलाउनका लागि सम्बन्धित निकायले चासो नदेखाएको भन्दै बलात्कृतको न्यायको लागि दबाबमूलक कार्यक्रम गरिएको महिला अधिकार कर्मीहरूको भनाइरहेको छ। बलात्कारमा देशका अन्य भागका तुलनामा प्रदेश दुईको अवस्था भयावह रहेको देखिन्छ। प्रदेश दुईमा बेटी पढाऊ बेटी बचाऊ अभियान सञ्चालन गरिए पनि बढ्दो बलात्कार र हिंसाका घटनाले महिला सुरक्षाको अवस्था नाजुक रहेको देखाएको छ। यही विषयमा सरकारवाला निकायलाई दबाब दिनका लागि प्रदेश दुईका प्रत्येक जिल्लाबाट युवा तथा महिलाहरूको संगठन एकजुट भएर कार्यक्रममा सहभागी भइरहेका छन्। पछिल्लो समय बर्दिवासमा 6 वर्षीय बालिका बलात्कारपछि हत्या समेत भएको छ। बलात्कार पीडितको मुद्दा दर्ता नगर्ने र अपराधीलाई खुल्ला छोड्ने प्रवृत्ति बढेको र ग्रामीण क्षेत्रहरूमा गाउँ स्तरमै केही जनप्रतिनिधि कथित भद्र भलाद्मीहरूको र पञ्चायतबाटै बलात्कारीको संरक्षण गर्ने कार्य हुने गरेको महिला अधिकार कर्मी गीता कडेलले बताउनुभयो। महिला हिंसा जब समुदायमा समाजमा हुन्छ त्यो समुदायमा भएका महिला हिंसालाई जो समुदायमा बसेर मिलाउने समाजका बुद्धिजीवी समाजका अगुवा जनप्रतिनिधिहरूबाट भएको छ, त्यो एकदम बिल्कुल गलत हो। गलत कुरालाई प्रोत्साहन दिनु भनेको समुदायको हातमा छ। समाजमा विकृति बढ्दै जाँदा सभ्य समाज र मर्यादित पुरुषमाथि समेत प्रश्न चिन्ह उठ्न थालेको अर्की महिला अधिकार कर्मी भीमा कार्कीले बताउनुभयो। संविधान नै संशोधन गरेर बलात्कारीलाई फाँसीको सजाय दिने व्यवस्था नगरेसम्म यो समस्या समाधान नहुने उहाँको भनाइ छ। हाम्रो एउटा सामाजिक हिसाबले घरेलु हिंसा राज्यले गरिन्छ आफ्नो ठाउँमा गयो, तर हाम्रा स्रोत भएका मनस्थिति भएका सामान्य स्रोतबाट मुक्ति नभएका र महिलाहरूलाई समानताको आधारमा सम्मान व्यवहार गर्नुपर्छ भन्ने चेतना नभएका ती एकदम अनुत्कृष्ट व्यक्तिहरूले गरेको जुन घटना घटाइएको छ त्यो एकदमै दुःखपूर्ण घटेको छ। महिला हिंसा र बलात्कारका घटनाको न्यूनीकरण गर्नका लागि प्रदेश सरकारले समेत खासै चासो दिएको पाइँदैन। प्रदेश नम्बर दुईमा बलात्कारका घटनाहरू दिनानुदिन बढ्नुको मुख्य कारण भने फितलो कानून रहेको प्रदेश नम्बर दुईका मुख्यमन्त्री लालबाबु राउतको भनाइ छ। यस किसिमको पाश्विक गतिविधि भनौँ न एउटा सभ्य समाजमा यो सोच्न नै नसक्ने यस किसिमका घटना घटिराखेका छन्। म त भन्छु यो हुन त संविधानले त्यस कुरालाई हामीले एलाउ गरेको छैन, यस्तालाई त संविधानमा संशोधन गरेर यो जघन्य अपराधीलाई त तपाईँको मृत्युदण्ड बाहेक मृत्युदण्ड भन्दा पनि यसलाई त भन्छ नि अरबमा जस्तो ढुङ्गा हानेर मारिन्छ नि त्यस्तो किसिमको सजाय चाहिँ अब संविधानमै राखेर जानुपर्ने अहिलेको आवश्यकता छ। बलात्कारका मुद्दामा अदालतबाट पीडितले छिटो न्याय नपाउँदा पनि घटना बढिरहेको देखिन्छ। न्यायका निम्ति पीडित महिला र बालिका बारम्बार अदालत पुग्नुपर्ने अवस्था मात्र नभई उनीहरूलाई सोधिने हतोत्साही बनाउने किसिमका प्रश्नले पीडितको घाउमा नुन छर्किने काम हुने गरेको गुनासो आउने गरेको छ। माउन्टेन टेलिभिजनका लागि श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।